गत असारको 26 गतेबाट कुथेली बुखरी स्मल हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गर्यो। उक्त आइपिओमा लगानीकर्ताको व्यापक आकर्षण र सहभागिता देखिएको थियो। साथै आइपिओ भर्ने अन्तिम दिनसम्म 103 गुणा बढी आवेदनका साथ आइपिओ ओभरसब्सक्राइब पनि भयो। कम्पनीले आइपिओ बिक्री मूल्य फेस भ्यालु रु 100 मा नै जारी गरेको र आइपिओमा सेयर बिक्री सङ्ख्या नै जम्मा 1,01,151 रहेको कारण लगानीकर्ताको बढ्दो आकर्षण देखिएको मान्न सकिन्छ। आउनुहोस् आज यस कुथेली बुखरी स्मल हाइड्रो पावर लिमिटेडको दोस्रो बजारमा लिस्टिङ हुँदै गर्दा डिसिएफ भ्यालुएसन मोडलद्वारा कम्पनीको इन्ट्रेन्सिक भ्यालु कति हुन आउँछ त त्यो बारे छलफल गरौँ। कुथेली बुखरी स्मल हाइड्रो पावर लिमिटेडले दोलखा जिल्लामा 0.99 मेगावाट क्षमताको हाइड्रो इलेक्ट्रिक परियोजना 2072 सालदेखि सञ्चालन गर्दै विद्युत बिक्री गरिरहेको छ। हामीले गरेको डिस्काउन्टेड क्यास फ्लो भ्यालुएसनको आधारमा कम्पनीको इन्ट्रेन्सिक भ्याल्यु बेस केसमा 162, हाई केसमा 185 र लो केसमा 138 रहेको छ। तपाईहरूलाई किन कम्पनीको इन्ट्रेन्सिक भ्याल्यु जम्मा 162 रुपियाँ मात्र आयो भन्ने जिज्ञासा बढेको होला। आउनुहोस् अब यस विषयलाई एकछिन निहालौँ। कुथेली बुखरी सहित अधिकांश हाइड्रो पावर कम्पनी जसको एउटा मात्रै परियोजना रहन्छ, उक्त कम्पनीको कुल आम्दानीको वृद्धिको सम्भावना न्यून रहन्छ। कम्पनीको परियोजनाको क्षमता अनुसार नेपाल विद्युत प्राधिकरण र कम्पनी बीच बिजुली पावर खरिद बिक्री सम्झौता वा पावर पर्चेज एग्रिमेन्ट पिपिए गरिएको हुन्छ र त्यस पिपिएमा नै बिजुली खरिदको लागि कन्ट्र्याक्टेड इनर्जी तय गरिन्छ। सामान्यतया उक्त कन्ट्र्याक्टेड इनर्जीले नै उक्त प्रोजेक्टको म्याक्सिमम बिजुली बिक्री गर्न सक्ने क्षमता देखाउँछ। कुथेली बुखरीको आफ्नो कुल 0.99 मेगावाटको 70.3% प्लान्ट लोड फ्याक्टरमा कन्ट्र्याक्टेड इनर्जी रहेको छ र विगतको पावर जेनेरेसन अनुसार कम्पनीले कन्ट्र्याक्टेड इनर्जीको 90% इनर्जी डेलिभरी गर्न सकेको देखिन्छ। जस अनुरूप कम्पनीको भविष्यको वार्षिक बिक्री आम्दानी रु 3,58 लाख प्रक्षेपण गर्न सकिन्छ र उक्त आम्दानी वृद्धि हुने सम्भावना न्यून छ किनकि परियोजनाको क्षमता नै 0.99 मेगावाट रहेको छ। कुल बिक्रीमा विगतको कम्पनीको खर्चहरूको औसत बिक्रीको लागत वा कस्ट अफ गुड्स सोल्ड 5% र प्रशासनिक खर्च कुल आम्दानीको 11% रहेको देखिन्छ। रासकट्टी खर्च वार्षिक रु 24 लाख र आउँदो 3 वर्षको ब्याज खर्च क्रमशः रु 94, 81 र 68 लाख रहेको छ। कम्पनीको प्रक्षेपण अनुसार आउँदो 3 वर्षको लागि प्रति सेयर आम्दानी क्रमशः रु 15.23, 16.07 र 17.01 रहेको देखिन्छ। प्रति सेयर आम्दानी बढ्नुको मुख्य कारण ऋण खर्च कम हुँदै जानु हो। मानव कम्पनीले सबै ऋण तिरेर ऋण खर्च शून्य हुन्छ र 2081-82 कै नाफा नोक्सान हिसाबमा ऋण खर्च शून्य राख्दा कम्पनीको प्रति सेयर आम्दानी रु 22.2 हुन आउँछ र त्यो नै कम्पनीको अहिलेको क्षमतामा म्याक्सिमम इपिएस हुने देखिन्छ। अब आफै सोच्नुहोस्, जुन कम्पनीको कुल आम्दानी स्थिर छ र खर्चहरू इन्फ्लेसनको कारण बढ्दो क्रममा नै रहन्छ, त्यस्तो कम्पनीलाई कतिको प्राइस मल्टिपल दिँदा उचित होला त? त्यो विश्लेषण हामीले हजुरलाई नै छोड्यौँ। हाम्रो डिसिएफ भ्यालुएसनको आधारमा चाहिँ कम्पनीको इन्ट्रेन्सिक भ्याल्यु अघि भने जस्तै बेस केसमा 162, हाई केसमा 185 र लो केसमा 138 रहेको छ। विस्तृत भ्यालुएसन र अजम्सन्सको लागि हाम्रो वेबसाइट www.ansuinvest.com मा गएर हेर्न सक्नुहुन्छ। वेबसाइटको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिएको छ। यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।